एउटा डिफरेन्ट खालको टपिक चाहिँ के छ भने हामीसँग स्पेशल अर्ग्यानिक टेस्ट स्पेशल अर्ग्यानिक टेस्ट है त। आजको चाहिँ हाम्रो टपिक के हो त मेन स्पेशल अर्ग्यानिक। यो भनेको चाहिँ के हो हैन, कुन कम्पाउन्डले कुन कुन खालको चाहिँ टेस्ट दिन्छ हाम्रो होल अर्ग्यानिक केमिस्ट्रीमा। जस्तै कि हामीले यसमा यो टपिक भित्र पढ्नुपर्ने कुराहरु के कस्तो कस्तो हुन्छ भने जस्तै कि हाम्रो होल अर्ग्यानिक केमिस्ट्रीमा टेस्टहरु मध्ये पहिलो टेस्ट के हुन्छ भने हाम्रो अलिकति इम्पोर्टेन्ट खालमा म इम्पोर्टेन्ट अर्डरमा लेख्दै जान्छु। हेलोफर्म टेस्ट है, हेलोफर्म टेस्ट। त्यसपछि के हुन्छ भने टोलेन्स टेस्ट। सर रिएक्सन सर रेकर्डिङ भएको छैन है? Recording in progress. त्यसपछि चाहिँ हाम्रो के हो त अर्कोमा फेलिङ्स टेस्ट। त्यसपछि चाहिँ बेनेडिक्ट टेस्ट। त्यसपछि चाहिँ अर्को टेस्ट हाम्रो के भन्छ भिक्टर मेयर टेस्ट। अर्को चाहिँ हाम्रो लुकास टेस्ट। त्यसपछि चाहिँ हाम्रो कार्बिलमाइन टेस्ट। अर्को चाहिँ हाम्रो हिन्सबर्ग टेस्ट है। ल आजको चाहिँ च्याप्टरमा हाम्रो हैन यो स्पेशल अर्ग्यानिक टेस्टमा चाहिँ यति टेस्ट हामी चाहिँ डिल गर्छौं। यति टेस्ट दाइ लास्ट के हो? हिन्सबर्ग टेस्ट है, हिन्सबर्ग टेस्ट। र म यो सबै टेस्टलाई चाहिँ एकैचोटी किन पढाउन लागेको भने यो टेस्टहरुबाट एउटा क्वेशन चाहिँ स्योर नै हुन्छ, लगभग एउटा क्वेशन चाहिँ स्योर नै हो हैन। र एकैचोटी पढ्यो भने त्यो अलिकति कोल्याबोरेटिभ स्टडी हुन्छ हैन। सबै टेस्टलाई चाहिँ कम्पेयर गरेर पढ्यो भने त्योबाट चाहिँ अलिकति बुझ्न चाहिँ इजी हुन्छ र क्वेशन सल्भ गर्न पनि इजी हुन्छ कि कन्फ्युज हुँदैन स्टुडेन्ट सबै टेस्टलाई एकैचोटी पढायो भने। त्यही भएर चाहिँ म यो सबै टेस्टलाई चाहिँ पहिला सुरुमा एकचोटी चाहिँ डिल गर्छु, त्यसपछि चाहिँ इन्डिभिजुअल च्याप्टरमा जान्छु है। स्पेशल अर्ग्यानिक टेस्ट भनेर ल सबभन्दा पहिला हामी स्टार्ट गरौँ हैन। कहाँबाट स्टार्ट गर्ने? हेलोफर्म टेस्ट सबभन्दा पहिला। यो कस्तो के भन्छ लेखेको चाहिँ बुझिरहेछ यो कि अझै यो पेन बुझिरहेछु। अझै थिकनेस बढाउनु पर्छ। ठीक छ दाइ? ठीक छ हैन? ल ठीक छ। फर्स्ट टपिक चाहिँ हाम्रो के त हेलोफर्म टेस्ट। हेलोफर्म टेस्ट स्पेशल टेस्ट भित्रको चाहिँ पहिलो टेस्ट हाम्रो हेलोफर्म टेस्ट हो। र यो अलिकति यो सबभन्दा बढी इम्पोर्टेन्ट हो किनभने प्राय जसो म हेर्छु क्वेशनहरुमा हैन हेलोफर्म टेस्ट चाहिँ एकदम धेरै सोधेको हुन्छ। त्यही भएर मैले स्टार्ट पनि यो हेलोफर्म टेस्टबाट गरेको छु। ल र यो स्पेशल अर्ग्यानिक टेस्टमा चाहिँ हैन तीनटा कुरा चाहिँ एकदम कमन छ। हरेक टेस्टमा चाहिँ हामीले तीनवटा कुरा मात्रै जान्यो भने हाम्रो हरेक टेस्ट चाहिँ क्लियर हुन्छ। पहिलो कुरा के भन्छ भने यो टेस्ट भनेको के हो? जस्तै कि मानौ हेलोफर्म टेस्ट। व्हाट इज हेलोफर्म टेस्ट हैन? व्हाट इज हेलोफर्म टेस्ट? अर्को चाहिँ कुन कुन कम्पाउन्डले यो हेलोफर्म टेस्ट दिन्छ त? व्हिच कम्पाउन्ड गिव्स हेलोफर्म टेस्ट? र अर्को नेक्स्ट चाहिँ के दिन्छ त? यो हेलोफर्म टेस्टबाट चाहिँ प्रोडक्ट चाहिँ के आउँछ? प्रोडक्ट। हरेक टेस्टमा हामी चाहिँ यो तीनटा कुरा चाहिँ डिल गर्छौं। हरेक टेस्टमा पहिलो चाहिँ व्हाट इज हेलोफर्म टेस्ट, त्यसपछि व्हिच कम्पाउन्ड गिव्स हेलोफर्म टेस्ट
अर्को चाहिँ प्रोडक्ट अफ हेलोफर्म टेस्ट है त। यति कुरा चाहिँ हरेक टेस्टमा यो हरेक जुनसुकै टेस्ट होस् यो तीनटा कुरा चाहिँ हामीले चाहिँ माइन्ड मेकअप गरेर हेर्नुपर्छ। कम्पेयर गर्नको लागि यो तीनटा कुरा चाहिँ हामी तीनटा प्यारामिटर चाहिन्छ। ल अब स्टार्ट गरौँ हेलोफर्म टेस्टमा हैन। हेलोफर्म टेस्टमा पनि हैन इम्पोर्टेन्ट भनेको हाम्रो के हुन्छ त आइरोफर्म टेस्ट। आइरोफर्म टेस्ट इम्पोर्टेन्ट भनेको। ल हेलोफर्म हामीसँग कतिवटा छ CH Cl3 क्लोरोफर्म भयो। अर्को चाहिँ हामीसँग के छ CH अर्को के छ त हामीसँग CHI3 अनि क्लोरोफर्म ब्रोमोफर्म र आइरोफर्म तीनटा छ हामीसँग। अलिकति म हैन यो तीनटैको अलिकति फिजिकल प्रोपर्टिज अलिकति कम्पेयर गरिदिन्छु हैन। सोधिरा हुन्छ इम्पोर्टेन्ट क्वेशन छ यो हैन। पटक पटक सोधेको क्वेशन हो यो। पास्ट क्वेशनमा हेर्दाखेरि पनि तिमीहरु थाहा पाउँछौ। त्यही भएर बेसिक जानकारी चाहिँ म तीनटैको बारेमा अलिअलि दिन्छु। पहिलो कुरा के भने त यो क्लोरोफर्मको कलर कस्तो हुन्छ भन त। क्लोरोफर्मको कलर कस्तो हुन्छ भन त। लोइस होला। यो कलरलेस हुन्छ है। यो कलरलेस हुन्छ। यो ब्रोमोफर्म कस्तो कलर हुन्छ भन त। बाह्र क्लासमा तिमीहरु प्र्याक्टिकलमा त गरे होला नि त हैन। ब्रोमिन डिटेक्ट गर्नलाई कस्तो कलर हुन्थ्यो, आयोडिनको कस्तो कलर कस्तो हुन्थ्यो हैन, क्लोरिनको कस्तो कलर हुन्थ्यो। यो ब्रोमोफर्मको चाहिँ येलो कलर हुन्छ है। र यो आयोडोफर्मको पनि येलो नै हुन्छ अलिकति वायलेट पेल येलो है। र यो क्लोरोफर्मको अर्डर कस्तो हुन्छ भन त। कस्तो बास्ना आउँछ क्लोरोफर्मबाट। स्वीट स्मेलिङ है। यो ब्रोमोफर्मको कस्तो बास्ना हुन्छ भन त। अर्डर कस्तो हुन्छ। यो अर्डरलेस हुन्छ। यो अर्डरलेस हुन्छ। र यो आयोडोफर्म हस्पिटल लाइक स्मेल हैन। तिमीहरु हस्पिटल भित्र गयो होला हैन। कस्तो हस्पिटलको वरिपरि पनि कस्तो स्मेल हुन्छ। एउटा छुट्टै खालको स्मेल हुन्छ। अब मेडिकल कलेजमा आइसकेपछि त्यो भनिराख्नु पर्दैन हैन। अहिले पनि तिमीहरु हस्पिटल भिजिट गरेकै होला। कस्तो एउटा छुट्टै स्मेल हुन्छ हस्पिटलभित्र। यो आयोडोफर्मको कारण हो। आयोडोफर्म छरेको त्यो राखिरा हुन्छ कि त्यसले चाहिँ एन्टिसेप्टिकको गर्छ। ल यसको यो नेचर कस्तो हुन्छ। सोलिड लिक्विड कस्तो स्टेटमा हुन्छ। कुन स्टेटमा हुन्छ भन त। क्लोरोफर्म कुन स्टेटमा हुन्छ। सोलिड लिक्विड चाहिँ लिक्विड स्टेटमा है। र यो ब्रोमोफर्म चाहिँ यो पनि लिक्विड स्टेटमा हुन्छ। र यो आयोडोफर्म चाहिँ यो क्रिस्टलाइन सोलिड हुन्छ। यो क्लोरोफर्मको मेन युज के हुन्छ भन त। के हो युज क्लोरोफर्मको। एनेस्थेसिया है। एनेस्थेटिक एजेन्ट। यो एनेस्थेटिक एजेन्ट हो इनफैक्ट हैन। इनफैक्ट यो दुनिया के सबसे पहिला एनेस्थेटिक एजेन्ट यही हो। संसारमा एनेस्थेसिया डिस्कभर हुनुभन्दा अगाडि हैन यो एनेस्थेसियाले त मेडिकल साइन्सबाट ब्रान्च नै छ। सबभन्दा पहिला युज गरेको एनेस्थेटिक एजेन्ट भनेको क्लोरोफर्म। अनि यो आयोडोफर्मको के युज भन त। यसको ब्रोमोफर्मको खासै युज हुँदैन। आयोडोफर्मको के युज भन त। युज्ड इन आयोडोफर्म टेस्ट। यो चाहिँ एन्टिसेप्टिकमा युज गर्छ। एन्टिसेप्टिक इट इज अ एन्टिसेप्टिक। र यो एन्टिसेप्टिक के को कारण हुन्छ भने यो भित्र आयोडिन जुन हुन्छ नि यो आयोडिन यसले चाहिँ आयोडिन लिबरेट गर्छ कि फ्री आयोडिन लिबरेट गर्छ। फ्री आयोडिन निकाल्छ। यो आयोडिन चाहिँ एन्टिसेप्टिकको काम गर्छ। ल हाम्रो चाहिँ यो पहिला क्वेशनको एन्सर आयो। फर्स्ट क्वेशनको एन्सर आयो व्हाट इज हेलोफर्म टेस्ट हैन। अनि हेलोफर्ममा के पर्छ त्यो। हेलोफर्म टेस्टमा हामी कुन कम्पाउन्ड युज गर्छौं त। CHCl3 हैन, CHBr3 र CHI3
र यो मध्ये पनि हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको यो आयोडोफर्म टेस्ट हो। र यो आयोडोफर्म टेस्ट किन गर्छ भन्ने मान्छे हैन, यो यसको दुईटा कारण छ। फर्स्ट कारण के हो त, यो सोलिड स्टेटमा हुन्छ हैन, टेस्ट गर्न चाहिँ इजी हुन्छ यो हैन। र अर्को अब हेर न, तिमी क्लोरोफर्म टेस्ट गर्न गयो, एनेस्थेटिक एजेन्ट हुन्छ, यो लाग्यो भने अलिकति त्यो ह्यान्डल राम्रोसँग क्लियर भएन भने मान्छे बेहोस नै हुन्छ। त्यही भएर चाहिँ यो आयोडोफर्म चाहिँ धेरै अलिकति राम्रो टेस्ट हो। हेलोफर्म मध्ये चाहिँ सबभन्दा बढी गरिने भनेको यो आयोडोफर्म टेस्ट हो। CHI3। अब चाहिँ अर्को कुरा के छ, अर्को कुरा के पढ्नु पर्यो हामी त, विच कम्पाउन्ड, कुन कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ, हेलोफर्म टेस्ट दिन्छ, कुन कम्पाउन्ड है। यति भइसक्यो भने म स्लाइड चेन्ज गर्छु। ल भन त, कुन कम्पाउन्डले, कस्तो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ भन त। हामीले 12 क्लास पढेर तिमीहरु मिथाइल किटोन अथवा चाहिँ CH3 CHOH हो। यो त आयोडोफर्म टेस्ट पनि दिन्छ हैन दाइ, यो भएको के भन्यो, यो भएको आयोडोफर्म टेस्ट दिन्छ हैन। आयोडोफर्म टेस्ट हामीले पढ्न लागेको पनि आयोडोफर्म टेस्ट है। हेलोफर्ममा चाहिँ मैले त्यही भएर मैले एक्सप्लेन गरेँ नि त, हेलोफर्ममा चाहिँ सबभन्दा बढी गरिने टेस्ट कुन हो त, आयोडोफर्म टेस्ट। त्यही भएर चाहिँ हामीले पढ्नुपर्छ पनि आयोडोफर्म टेस्टको बारेमा चाहिँ पढ्नुपर्छ। यदि यो दुईटा ग्रुप भएको कम्पाउन्ड छ भने त्यो कम्पाउन्डले के गर्छ त, आयोडोफर्म टेस्ट दिन्छ, गिभ्स पोजिटिभ आयोडोफर्म टेस्ट अथवा हेलोफर्म टेस्ट। म यो कुरा अब रिपिट गर्दिन हैन। आयोडोफर्म म लेख्छु, तिमीहरु के बुझ्नु, क्लोरोफर्म हेलोफर्म पनि दिन्छ है, त्यो बुझ्नु तिमीहरु। आयोडोफर्म टेस्ट किन म आयोडोफर्म किन लेख्छु भने क्वेशन सोध्ने भनेको चाहिँ यो आयोडोफर्मले आयोडोफर्मबाट सोध्छ कि, त्यही भएर म ज्यादातर लेख्ने बेलामा चाहिँ आयोडोफर्म टेस्ट नै लेख्छु। र तिमीहरु बुझ्ने बेलामा चाहिँ यो बुझ्नु कि आयोडोफर्म टेस्ट दिन्छ भने यो बुझ्नु कि हेलोफर्म टेस्ट पनि दिन्छ, मतलब कि क्लोरोफर्म पनि दिन्छ, ब्रोमोफर्म पनि दिन्छ। यो दुईटा ग्रुप भयो कम्पाउन्डले चाहिँ हामीले के गर्छ त, आयोडोफर्म टेस्ट दिन्छ। ल भनौँ जस्तै कि एक्जाम्पल CH3 CO CH3 यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिन्छ है। ल यो भन त CH3 CO CH2 CH3 यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिन्छ र एउटा कुरा भन त, यो आयोडोफर्म टेस्ट किन दिन्छ भन त, यो के को कारणले, यो कम्पाउन्डमा यो ग्रुपमा यस्तो के छ भने त्यसको कारणले आयोडोफर्म टेस्ट दिन्छ भन त, कसैलाई थाहा छ? कति वटा भयो, कतिसम्म भयो, सुरुदेखि भन्दिन एकपल्ट। सुन न, यसो गर न, खासै चाहिँ अहिले एक्सप्लेन धेरै गरेको छैन, तिमी चाहिँ एकचोटि बेसिक कुरा मात्रै भनेको छु। आयोडोफर्म टेस्ट भनेको के हो र मेन कुरा चाहिँ यहाँबाट चाहिँ मेन कुरा चाहिँ सुरु हुन्छ। त्यही भएर रेकर्डिङ चाहिँ सुरुमा हेर अलिकति बुझ्ने खालको छ, यो एकदम इजी छ। त्यही भएर तिमी रेकर्डिङ हेऱ्यो भने बुझ्छौ, हुन्छ। एकदम बेसिक नै सुरु गरेको छु मैले। यहाँबाट चाहिँ बुझ्ने गर कि यो दुईटा ग्रुप भएको कम्पाउन्डले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। यो दुईटा ग्रुप CH3 डबल बन्ड हो, CH3 CHOH। यो CH3 दुईटा कम्पाउन्ड मात्र हैन दाइ, यो दुईटा कम्पाउन्ड हैन, यो दुईटा ग्रुप जुन कम्पाउन्डमा प्रेजेन्ट छ, यस्तो ग्रुप तिमी देख्ने बित्तिकै बुझ्नु कि यो कम्पाउन्ड आयोडोफर्म टेस्ट दिन्छ। कहाँ हैन कहाँ एक्सेप्सन छ त्यो हामी डिस्कस गरौँला। अहिलेको लागि यति बुझ्ने, CH3 C डबल बन्ड हो, CH3 COH यस्तो हुन्छ दाइ, त्यसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। ल भन्छ यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ नि, के भनेर यहाँ मिथाइल किटोन ग्रुप दिन्छ। ल कसैले कोही एकजना थाहा छ भने भन्न त, यो आयोडोफर्म टेस्ट के को कारणले दिन्छ कम्पाउन्डले?
भयो हाम्रो किटोन ग्रुप हैन यो किटोन ग्रुप भयो यो ग्रुप यो कार्बनको छेउको कार्बनलाई कुन कार्बन भन्छ भन्नु त अल्फा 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 कार्बन भन्छ र यो अल्फा कार्बनमा भएको अट्याच भएको हाइड्रोजनलाई के भन्छ त अल्फा हाइड्रोजन भन्छ र यो अल्फा हाइड्रोजन कस्तो नेचरको हुन्छ भन्नु एसिडिक नेचर एसिडिक इन नेचर हुन्छ है एसिडिक इन नेचर यही अल्फा हाइड्रोजनको प्रेजेन्सको कारणले चाहिँ कम्पाउन्डले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ अथवा क्लोरोफर्म टेस्ट दिन्छ र यो हामी चाहिँ रियाक्सन पढ्ने बेलामा एसिडको रियाक्सन पढ्ने बेलामा तिमीहरुले क्लियर हुन्छ अल्फा हाइड्रोजन एसिडीको कारणले एसिडिक हुनको साथ किन आयोडोफर्म टेस्ट दिन्छ त त्यतिखेर चाहिँ हामीलाई क्लियर हुन्छ सर एकचोटि फेरि भन्नु न जस्तै के हेर मैले के भनेको यो भयो हाम्रो कार्बोनिल ग्रुप भयो हैन कार्बोनिल ग्रुप हो यो कार्बोनिल ग्रुप यो कार्बनको छेउको कार्बनलाई के भन्ने त अल्फा कार्बन भन्ने है र योसँग अट्याच भएको हाइड्रोजनलाई के भन्ने त अल्फा हाइड्रोजन भन्ने र यो अल्फा हाइड्रोजन कस्तो नेचरको हुन्छ त एसिडिक इन नेचर हुन्छ है अल्फा हाइड्रोजन चाहिँ एसिडिक नेचरको हुन्छ भनेपछि यसलाई तान्न सजिलो हुन्छ यो लस गर्न चाहिँ सजिलो हुन्छ यहीको कारणले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ कि कमाउनु दाइ मैले केही बुझिन तिमी चाहिँ ढिलो आएको हैन हजुर दाइ त्यही त अब एकैछिन म गर्छु रेकर्डिङ अफ गरेर भनिदिनु Recording stopped. पज गरे मैले हेर अहिलेसम्म खासै हामीले के पनि पढेको छैन कि बुझ्यौ बेसिक कुरा मात्रै पढेछु बेसिक कुरामा के छ भने स्पेशल अर्ग्यानिक टेस्ट हैन यो स्पेशल अर्ग्यानिक टेस्टमा हामी आज यति टेस्ट चाहिँ पढ्नेवाला छौं हेलोफर्म टेस्ट टोलेन्स टेस्ट फेलिङ्स टेस्ट हैन बेनिफिट टेस्ट भिक्टर मेयर टेस्ट लुकास टेस्ट जति टेस्ट र यो यति टेस्टलाई चाहिँ हामी एकैचोटी किन पढेको भने कम्पेयर गर्न चाहिँ सजिलो हुन्छ कम्पेरेटिभ स्टडी हुन्छ र कम्पेरेटिभ स्टडी चाहिँ राम्रो बढी लामो समयसम्म दिमागमा बस्छ कुनै पनि कुरालाई कम्पेयर गरेर पढ्यो भने हैन त्यो के हुन्छ के हुँदैन भने ठ्याक्कै त्यो इमेजिन हुन थाल्छ सबै अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुपर्ने टेस्ट भनेको यति हो र यति टेस्टलाई एकैचोटी मैले एकै ठाउँमा राखेर चाहिँ पढाएको छु र योबाट चाहिँ एक मार्क्सको क्वेशन चाहिँ स्योर भयो र यो हेलोफर्म टेस्ट फर्स्ट टेस्ट हाम्रो कुन हो त हेलोफर्म टेस्ट यो हेलोफर्म टेस्टमा पनि हेलोफर्म कस्तो कम्पाउन्डले हेलोफर्म बन्ने त हैन यो CH4 लाई हेलोजिनेसन गर्यो भने के हुन्छ यो CH3Cl भन्छ हैन त्यसपछि हेलोजिनेसन गर्यो भने CH2Cl2 हुन्छ अर्को के हुन्छ त्यहाँ CHCl3 हुन्छ यसलाई चाहिँ के भन्छ त हेलोफर्म भन्छ हेलोफर्म भन्छ यदि क्लोरिन छ भने क्लोरोफर्म भयो ब्रोमिन छ भने ब्रोमोफर्म भयो आयोडिन छ भने आयोडोफर्म भयो है यो तीनटैको प्रोपर्टिज हामी अलिअलि डिस्कस गर्यौं हैन यो क्लोरोफर्म चाहिँ कलरलेस हुन्छ यो चाहिँ येलो कलरको हुन्छ यो चाहिँ पेल येलो कलरको हुन्छ त्यसपछि यसको अर्डर चाहिँ हामी अलिकति डिस्कस गर्यौं स्वीट टेस्ट हुन्छ यो चाहिँ अर्डरलेस हुन्छ यसको चाहिँ हस्पिटल लाइक स्मेल हुन्छ हस्पिटल जाँदाखेरि कस्तो स्मेल आउँछ त्यो किताबमा अलि छुट्टै डिफरेन्ट खालको स्मेल हुन्छ कि तिमी त्यो गएपछि एक्सपिरियन्स गर्ने कुरा हो र यो चाहिँ अर्को यसको स्टेट कस्तो हुन्छ त यो लिक्विड स्टेट हुन्छ पनि लिक्विड स्टेट र यो चाहिँ क्रिस्टलाइन सोलिड हुन्छ क्लोरोफर्मको मेन युज भनेको एनेस्थेटिक एजेन्ट हो र यसको मेन युज भनेको एन्टिसेप्टिक यति कुरा मात्रै हामी पढेको छौं र जुनसुकै टेस्ट होस् हैन आज हामी जति पनि टेस्ट पढ्नेवाला छौं सबै टेस्ट हामीले तीनटा कुरा मात्रै पढ्छौं हामी what is हेलोफर्म टेस्ट हैन कुन कम्पाउन्डले हेलोफर्म टेस्ट दिन्छ त र यसको प्रोडक्ट के हुन्छ हेलोफर्म टेस्ट दिइसकेपछि हेलोफर्म रिएक्सन भइसकेपछि प्रोडक्ट के आउँछ यो तीनटा कुरा मात्रै हामी पढ्नेवाला छौं दाइ यो CH4 सँग मात्रै रिएक्सन गर्छ अझै ठुलो कम्पाउन्ड हुन सक्दैन के भन्यो यो CH सँग मात्र त्यो गर्नु भएन अनि यो त ठुलो कम्पाउन्ड यसको त कमन नेम हो नि त CHCl3 को क्लोरोफर्म हैन CHBr3 को ब्रोमोफर्म है अब तिमी भन्छौ कि के भन्छ एसिटिक एसिड अलि ठुलो हुन सक्दैन त्यो हुन्छ त भन त कमन नेम हो नि त ल र कस्तो कम्पाउन्डले व्हिच क्यान्सर चाहिँ हाम्रो यहाँ आउँछ कम्पाउन्डले चाहिँ हाम्रो आयोडिन टेस्ट दिन्छ त हेलोफर्म टेस्ट दिन्छ त
यो CH3 C डबल बन्ड O ग्रुप भएको अथवा चाहिँ CH3 CH OH ग्रुप भएको यो दुईटै कन्डिसनमा यदि दुईटै कन्डिसन भएको कम्पाउन्ड कुनै छ भने त्यसले चाहिँ हाम्रो पोजिटिभ हाइड्रोफर्म टेस्ट अनि एक्जाममा डाइरेक्ट क्वेशन कि अब रेकर्डिङ म सुरु गर्छु Recording in progress. एक्जाममा कहिलेकाहीँ डाइरेक्ट क्वेशन हुन्छ कि which of the following compound gives hydroform test which of the following compound does not gives hydroform test केही पनि नहेर्ने यो दुईटा ग्रुप खोज्ने त्योमा दुईटा ग्रुपको कन्डिसन छ भने हाइड्रोफर्म टेस्ट अथवा चाहिँ क्लोरोफर्म टेस्ट हेलोफर्म टेस्ट है त ल र यो भन्दा पनि अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट छ भने र नोट भनेर लेख तिमीहरु यो नोट सम्झ्यो भने एक्सेप्सन पनि हामीलाई रट्नु पर्दैन एक्सेप्सन पनि यो भित्र आउँछ अब यो नोटमा लेख के लेख भने यो व्हिच को आन्सर हो यो कुन कम्पाउन्डले चाहिँ हाम्रो हाइड्रोफर्म टेस्ट हुन्छ दोज अर्ग्यानिक कम्पाउन्ड which contains active methyl group or which can be converted into active methyl group on oxidation can give haloform test यसको भनेको मतलब चाहिँ म बुझाउँछु हैन यो एक्टिभ मिथाइल भनेको यो अल्फा हाइड्रोजन एसिडिक हाइड्रोजन अल्फा हाइड्रोजन भएको कम्पाउन्ड मिथाइल ग्रुप यो नोट सम्झ्यो भने सबै कुरा हुन्छ र यो नोटमा के लेखेको छ भने अब चाहिँ क्लियर गर्छु तिमीहरुलाई हैन अब जस्तै कि सबै 12 क्लासमा सबै स्टुडेन्टले चाहिँ यो ग्रुप चाहिँ रटेको हुन्छ यसरी CH3 C डबल बन्ड हो CH3 CH OH यति भयो भने हाइड्रोफर्म टेस्ट हेलोफर्म टेस्ट दिन्छ भनेर तर अब मलाई तिमीहरु भन्नु त यो CH3 C डबल बन्ड O CH2 र NO2 यो कम्पाउन्डले हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन दिन्छ भन त दिन्छ कि दिँदैन दिनु पर्ने हो नि त हैन CH3 एसिडिक आखिरमा त यो दिनु पर्ने हो यो अल्फा हाइड्रोजन पनि छ दिनु पर्ने हो तर यो कम्पाउन्डले चाहिँ हाइड्रोफर्म अथवा हेलोफर्म टेस्ट चाहिँ दिदैन है हेलोफर्म टेस्ट चाहिँ दिदैन किन दिदैन भने यसको यो नोटमा लेखेको कुरा चाहिँ मलाई यति पहिला भन्न त यो CH3 भनेको के हो भन्न त यो CH3 भनेको मिथाइल है र यो CH2 भनेको के हुन्छ भन्न त यो मिथाइलिन एउटा हाइड्रोजन CH2 भनेको मिथाइलिन हुन्छ र यो CH भनेको के हुन्छ भन्न त वाइ मिथाइलाइडिन भन्छ है ल अब मैले के लेखेको छु दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप लेखेको छु एक्टिभ मिथाइल ग्रुप ल अब हेर हामीसँग यहाँ दुईटा अल्फा कार्बन छ यो पनि अल्फा कार्बन छ र यो पनि अल्फा कार्बन छ र यो जुन अल्फा कार्बन छ नि यो अल्फा मिथाइल ग्रुप यो जुन छ यो यसको नाम के हो त मिथाइल ग्रुप हैन अल्फा कार्बन मलाई यो चाहिँ मिथाइल ग्रुप यो अल्फा कार्बन मलाई यसको नाम के हो भन त यो CH2 को नाम मिथाइलिन यो मिथाइलिन यो दुईटै मध्ये यो
मिथाइल ग्रुप र यो मिथाइलिन ग्रुप, मिथाइल ग्रुप र मिथाइलिन ग्रुप, यो दुईटै मध्ये मोर एक्टिभ कुन हो त भन त? यो मिथाइल भनेपछि मोर एक्टिभ बुझ्नको लागि के बुझ्नु पर्यो त? दुईटैसँग अट्याच भएको हाइड्रोजन सबभन्दा बढी एसिडिक कुन हो? त्यो जोसँग अल्फा हाइड्रोजन बढी हुन्छ त्यो मोर एक्टिभ हुन्छ कि? हैन हैन, कसरी थाहा पाउने भनेको यहाँ हेर। अब हेर, यो CH2 सँग कुन ग्रुप अट्याच छ भन त? यो NO2 ग्रुप अट्याच छ। यो NO2 ग्रुप कस्तो ग्रुप हो? यो प्लस आई ग्रुप हो कि माइनस आई ग्रुप हो? माइनस। यो त कन्फ्युजन नहोला है तिमीहरुलाई, किनकि प्लस आई ग्रुप भनेको हामीसँग अल्काइल ग्रुप, यो माइनस आई ग्रुप है त, यो माइनस आई ग्रुप। र यो के भन्छ, यो मिथाइल ग्रुपसँग कुनै ग्रुप अट्याच छ त साइडमा? हैन है। ल भन त, यो माइनस आई ग्रुपले एसिडी क्यारेक्टर बढाउँछ कि घटाउँछ भन त? एसिडी क्यारेक्टर बढाउँछ। हो, एसिडी क्यारेक्टर गर्छ त बढाउँछ है, किनभने माइनस आई ग्रुप कस्तो ग्रुप हुन्छ त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ। यो इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ त? एसिडी क्यारेक्टर बढाउँछ, एसिडी क्यारेक्टर बढाउँछ। अब भन मलाई, यो मिथाइल ग्रुप बढी एक्टिभ भयो कि मिथाइलिन ग्रुप बढी एक्टिभ भयो? मिथाइलिन भयो त्यसो। हो, मिथाइलिन भयो। मिथाइल ग्रुप कम एक्टिभ छ, त्यही भएर चाहिँ यो कम्पाउन्डले हेलोफर्म टेस्ट दिँदैन। मैले के लेखेको छु त? दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप, त्यही भएर यो कम्पाउन्डले चाहिँ हेलोफर्म टेस्ट दिँदैन। अनि दाइ यता त्यो मिथाइलमा यदि मानौ NO2 छ भने त्यसले दिन्थ्यो हैन? अनि दुईटैमा भइहाल्यो। के भन्छ, इक्वली एक्टिभ ग्रुप भनेपछि दिन्छ, अफ कोर्स दिन्छ। ल अब चाहिँ यो बुझिसकेपछि एक दुईटा क्वेशन गरौँ हैन? दाइ त्यो एकपल्ट चाहिँ एक्टिभ भनिदिनु न, एक्टिभ मिथाइल ग्रुप। एक्टिभ मिथाइल ग्रुप मैले के नोटमा तिमीहरुलाई के लेखाएको छु हैन? यो आइडोफर्म टेस्ट कुन कम्पाउन्ड, सरी हेलोफर्म टेस्ट कुन कम्पाउन्डले दिन्छ दिँदैन हैन, त्यसको लागि यो नट्ने जरुरी नै छैन। तिमीहरु यति मात्रै हेर, त्यो कम्पाउन्डमा एक्टिभ मिथाइल ग्रुप छ कि छैन। र त्यो एक्टिभ मिथाइल ग्रुप केले बुझ्ने त? एक्टिभ मिथाइल ग्रुप कसरी बुझ्ने हैन? यो एसिडिक क्यारेक्टरले बुझ्ने कि कुन मिथाइल ग्रुपमा भएको हाइड्रोजन चाहिँ बढी एसिडिक छ है त। त्यो चेक गर्नको लागि के गर्ने, यहाँ हेर, यो मैले एक्सेप्सन लेखेको छु। यो एक्सेप्सन कम्पाउन्ड हो कि जेनरली यो कम्पाउन्डले एक्जाममा, यो कम्पाउन्ड तिमीहरुले एक्जाममा दियो भने सबैले चाहिँ यो ल यसले चाहिँ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ भनेर चाहिँ टिक लाउँछ कि अहिले पढेको छैन भने। किनभने सबैलाई के थाहा छ भने 12 सम्म के थाहा हुन्छ, CH3 C डबल बोन्ड O ले चाहिँ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ। तर यो कम्पाउन्डमा पनि त छ नि त CH3 C डबल बोन्ड O, तर यसले चाहिँ हेलोफर्म टेस्ट दिँदैन। किन दिँदैन? किनभने योसँग भएको ग्रुप दुईटा छ, मिथाइल ग्रुप र एउटा चाहिँ मिथाइलिन ग्रुप छ। र यो मिथाइल ग्रुप भन्दा बढी एक्टिभ चाहिँ यहाँ मिथाइलिन ग्रुप छ। र यो कसरी थाहा पाएको भने हामीले यो NO2 ले डिफरेन्शिएट गरेको। NO2 कस्तो ग्रुप हो? माइनस आई ग्रुप। माइनस आई ग्रुप कस्तो ग्रुप हुन्छ त? एसिडिक क्यारेक्टर बढाउने ग्रुप हुन्छ हैन? हो, भनेपछि यो ग्रुपसँग CH2 सँग NO2 अट्याच छ। NO2 अट्याच छ भने CH2 बढी एसिडिक भयो कि CH3 बढी एसिडिक भयो? भन त। यो CH2 सँग NO2 ग्रुप अट्याच छ, आई ग्रुप हो यो हैन? अब भन त, यो CH2 सँग भएको अल्फा हाइड्रोजन बढी एसिडिक हो कि CH3 सँग भएको अल्फा हाइड्रोजन बढी एसिडिक? CH2। त्यही भएर यहाँ चाहिँ मिथाइलिन ग्रुप मोर एक्टिभ हुन्छ। मिथाइलिन ग्रुप मोर एक्टिभ हुन्छ कम्पेयर टु मिथाइल। त्यही भएर यो कम्पाउन्डले पोजिटिभ हेलोफर्म टेस्ट दिँदैन। त्यो मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ हो। मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ। त्यही लेखेको छु नि त मैले, दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप, मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ। क्वेशन गरेर एक दुईटा क्वेशन गरेपछि अझै CH3 CO डबल बोन्ड O CH3
भने त यो कम्पाउन्डले पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ कि भन त दिन्छ कसरी दिन्छ भन त दुईटा अल्फा हाइड्रोजन छ ल हेर यहाँ पनि हेर है यहाँ यो ग्रुप छ यहाँ हामीसँग एउटा अर्को यहाँ पनि छ हैन हेर यो भयो हाम्रो कार्बोनिल कार्बन कार्बनको साइडको ग्रुपलाई के भन्ने त अल्फा कार्बन यो अल्फा कार्बन अब हेर यो ग्रुपको साइडको कार्बनलाई के भन्ने त यहाँ पनि अल्फा कार्बन यो पनि अल्फा कार्बन अब भन यो मिथाइल ग्रुप यहाँ बढी एक्टिभ छ कि यो मिथाइलिन बढी एक्टिभ छ यो हेर त यो मिथाइलिन ग्रुप मिथाइलिन ग्रुप चाहिँ दुईटै कार्बोनाइल ग्रुपको चाहिँ अल्फा कार्बन हुन गयो भनेपछि यो मोर एक्टिभ भयो कसरी भन्छु म मिथाइलिन ग्रुप है र यो चाहिँ मिथाइल ग्रुप हेर यो भयो हाम्रो कार्बनको साइडको कार्बनलाई के भने त अल्फा कार्बन यो कार्बनको रेफरेन्स लियो भने यो भयो अल्फा कार्बन र यो भयो अल्फा कार्बन है ल हेर यो कार्बनको रेफरेन्स लियो भने फेरि यो हुन्छ अल्फा कार्बन र अर्को यो हुन्छ अल्फा कार्बन अब हेर त यो मिथाइलिन ग्रुप जुन छ यो दुईटा कार्बोनिल ग्रुपको अल्फा कार्बन बन्न गयो दुईटा ग्रुपको र यो मिथाइल ग्रुप जुन छ एउटा ग्रुप मात्रै छ यो एउटाको मात्रै अल्फा कार्बन बन्न गयो यो भयो सिंगल र यो पनि सिंगल त्यही भएर चाहिँ यो मिथाइलिन ग्रुप चाहिँ बडी एक्टिभ हुन्छ मोर एक्टिभ हुन्छ यो मोर एक्टिभ हुन्छ र यसले चाहिँ आइडोफर्म टेस्ट दिँदैन अथवा हेलोफर्म टेस्ट नै दिँदैन सब बुझेन एकचोटि फेरि र पहिले चाहिँ यो नोट चाहिँ एकचोटि पढ है मैले के भनेको छु नोटमा दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप चाहिँ एक्टिभ हुनुपर्छ आइडोफर्म टेस्ट हेलोफर्म टेस्टको लागि त्यो एक्टिभ मैले कसरी भनेको त्यो एक्टिभ मिथाइल ग्रुप भनेको त्योसँग अट्याच भएको हाइड्रोजन चाहिँ एक्टिभ हुनुपर्छ बडी एसिडिक हुनुपर्छ भनेपछि त्यो स्ट्रङ्गेस्ट अल्फा कार्बन हुनुपर्छ त्यसपछि मात्रै त्यो कम्पाउन्ड चाहिँ आइडोफर्म अथवा हेलोफर्म टेस्ट दिन्छ त्यही चाहिँ यहाँ चाहिँ त्यही कुरा कम्पेयर गर हेर यो कार्बनको रेफरेन्स लियो भने यो कार्बोनिल ग्रुपको रेफरेन्स लियो भने यो फङ्सनल ग्रुप भयो भने फङ्सनल ग्रुपको साइडको कार्बनलाई के भन्छ अल्फा कार्बन है यो फङ्सनल ग्रुपको साइडको कार्बनलाई अल्फा कार्बन भन्छ भनेपछि यो अल्फा कार्बन भयो यो हैन यो पनि अल्फा कार्बन भयो दुईटै कार्बन अल्फा भयो यो पनि अल्फा कार्बन यो पनि अल्फा कार्बन हैन अब हेर यो कार्बनको रेफरेन्स लियो भने यो कार्बन फेरि अल्फा कार्बन पढ्न गयो र यो कार्बन अल्फा कार्बन पढ्न गयो अब हेर त यो मिथाइलिन जुन कार्बन छ मिथाइलिन ग्रुप वाला कार्बन मतलब कि दुईटा ग्रुपको अल्फा कार्बन पढ्न गयो यो दुईटै ग्रुपको अल्फा कार्बन पढ्न यो ग्रुपको पनि अल्फा कार्बन पढ्न गयो र यो कार्बोनिल ग्रुपको पनि अल्फा कार्बन पढ्न गयो त्यही भएर चाहिँ यो मोर एक्टिभ हुन्छ भन्न खोजेको त्यो हो कि र यो जुन मिथाइल एउटा ग्रुपको अल्फा कार्बन पढ्न गयो त्यही भएर चाहिँ यो लेस एक्टिभ हुन्छ र यसले चाहिँ हेलोफर्म टेस्ट दिँदैन अर्को हेर त यो CH3COOH यो कम्पाउन्डले कार्बन दाइ त्यो नोटमा भन्नुभएको छ त्यो दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप हैन यसमा त एक्टिभ मिथाइल ग्रुप छ व्हिच गिव्स हेलोफर्म टेस्ट अनि त्यो हेलोफर्म टेस्ट दिनु पर्ने नि त तर एक्टिभ मिथाइल ग्रुप भन्दा चाहिँ यहाँ बडी एक्टिभ मिथाइलिन ग्रुप छ नि त यो मिथाइल ग्रुप भन्दा बडी एक्टिभ त मिथाइलिन ग्रुप छ बुझ्यो ठिकै छ अब भन मलाई यो कम्पाउन्ड के हो त कार्बोजेलिक एसिड
यो कम्पाउन्डले हेलो फर्म टेस्ट दिन्छ कि दिँदैन? जस्तै कि यसको कार्बोजेलिक एसिडको अर्को डेरिभेटिभ हामीसँग के छ भने कार्बोनिल क्लोराइड हैन यो अर्को डेरिभेटिभ के छ भने यो स्टार अर्को डेरिभेटिभ हामीसँग एनहाइड्राइड अर्को चाहिँ यो अमाइड ल भन त यो ग्रुप यिनीहरूले चाहिँ हेलो फर्म टेस्ट दिन्छ कि दिँदैन? सबैसँग छ नि त यो CH3 C डबल बन्ड हो सबैसँग छ यो दिन्छ कि दिँदैन? दिन्छ यिनीहरूले चाहिँ हेलो फर्म टेस्ट दिँदैन है हेलो फर्म टेस्ट चाहिँ दिँदैन हेलो फर्म टेस्ट चाहिँ दिँदैन किन दिँदैन भने यहाँ नोटमा लेख हैन क्वेशन चाहिँ तिमीहरुको पढ्न जान्ने भनेको यदि हेलो फर्मबाट टेस्ट सोध्यो भने यहीबाट चाहिँ तिमीहरुको एउटा अप्सन हुन्छ हो यस्तै अप्सन हुन्छ कार्बोजेलिक एसिडको अप्सन मैले अहिलेसम्म जति पास्ट क्वेशन हेरेको छु सबमा चाहिँ कार्बोजेलिक एसिडको लागि चाहिँ एउटा अप्सन हुँदै गर्छ त्यसको डेरिभेटिभ नोट भनेर लेख यहाँ कार्बोजेलिक एसिड एन्ड इट्स डेरिभेटिभ do not give hello form test due to resonance मैले चाहिँ यहाँ के लेखेको छु यहाँ कार्बोजेलिक एसिड भयो त्यसपछि यो एसिड क्लोराइड भयो यो स्टर भयो यो हैन एनहाइड्राइड अर्को चाहिँ अमाइड यही सम्झिराख्ने यिनीहरु चाहिँ हेलो फर्म टेस्ट दिदैन यदि यिनीहरुले चाहिँ हेलो फर्म टेस्ट दिएन भने एउटा क्वेशन लेख त which of the following can give positive hello form test है HT भनेको hello form test HT भनेको hello form test which of the following can give positive hello form test CH3 C double bond O CH3 CO यहाँ O पनि छ है C2H5 त्यसपछि यो CH3 C double bond O C6H5 र यो D मा चाहिँ all ल भन त which of the following can give positive hello form test सबले दिन्छ अहिले भर्खर मैले लेखेको स्टरले दिदैन हैन कार्बोजेलिक एसिड डेरिभेटिभ स्टरले कार्बोजेलिक एसिड एन्ड इट्स डेरिभेटिभ डु नट गिभ हेलो फर्म टेस्ट ल भएन भने एकचोटि यहाँ चाहिँ सम्झ तिमीहरु यो क्वेशन कसरी घुमाउन सक्छ हैन यो आइडो फर्म टेस्टको चाहिँ यो हेलो फर्म टेस्टको यो एकदम अलिकति ट्रिकी क्वेशन हो ल हेर यो स्टरलाई चाहिँ तिमी हामीले चाहिँ यो स्टरलाई एकचोटि हाइड्रोलाइसिस गरौ त के प्रोडक्ट आउँछ भन त CH3OH हैन त्यसपछि चाहिँ यो CH3OH यसलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भने के हुन्छ त यसको ठाउँमा चाहिँ CH3 CH2 र OH यहाँ इथेनोल बन्छ हैन यहाँ हाइड्रोलाइसिस गर्यो भने यहाँ चाहिँ फिनोल बन्छ हैन
यही हैन औ भन त यो तीनटै त सम्म सेम छ यो तीनटै के भन्छ एसिटिक एसिड चाहिँ यो तीनटै अप्सनको चाहिँ सेम भयो एसिटिक एसिड एउटा प्रोडक्ट चाहिँ सबैको सेम भयो फरक के छ त यहाँ मिथानल छ यहाँ चाहिँ इथानल छ फिनोल ल भन त्यो तीनटैमा कुन दिन्छ हेलोफर्म टेस्ट फिनोल दिन्छ होला इथेनॉल मेरो फेरि हेर्दै यहाँ मैले के लेखेको छु CH3 CH र यहाँ OH यहाँ त यो CH3 CH र यो OH ठ्याक्कै यस्तै स्ट्रक्चर भएन यो भनेपछि यो ग्रुप भएको कम्पाउन्डले के गर्यो त हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन दिन्छ सम्झिराख्ने इथानलले पनि हेलोफर्म टेस्ट दिन्छ इथानलले in fact ethanol is single primary alcohol which gives haloform test यो अप्सन कुन भयो हाम्रो आन्सर के भयो त भन त बी बी नम्बर कुन अब हेर अब तिमीहरुलाई जहाँसम्म लाग्छ हैन कन्फ्युजन हुँदैन हैन सबभन्दा पहिला र्यापअपमा हेर्यो भने सबभन्दा पहिला के हेर्यो हामीले एक्टिभ मिथाइल ग्रुप भएको कम्पाउन्डले चाहिँ भनिदिनु त एकपल्ट के भन्यो यो एकपल्ट फेरि भनिदिनु न हेर मैले चाहिँ अहिले भर्खर चाहिँ तिमीहरुलाई के पढाए त स्टरले चाहिँ हेलोफर्म टेस्ट दिदैन है मैले के भने त स्टरले चाहिँ हेलोफर्म टेस्ट दिदैन हैन तर यहाँ मैले चाहिँ तीन सबै अप्सन चाहिँ स्टरवाला नै राखेको छु र क्वेशन के छ हाम्रो त व्हिच अफ द फलोइङ क्यान गिभ पोजिटिभ हेलोफर्म टेस्ट अब योमा चाहिँ कसरी चेक गर्ने त चेक के गर्ने त हाइड्रोलाइसिस वाला प्रोडक्ट लेख्ने सबभन्दा पहिला गिभन अप्सनमा जुन स्टर छ त्यो स्टरलाई चाहिँ हाइड्रोलाइसिस गरेर प्रोडक्ट लेख्ने हैन माथिको चाहिँ माथिको स्टरको हाइड्रोलाइसिसको प्रोडक्ट यो भयो के भन्छ एसिटिक एसिड प्लस मिथानल यसको के हुन्छ त एसिटिक एसिड प्लस इथानल र यो सी नम्बर अप्सनको जुन स्टर छ त्यो स्टरको प्रोडक्ट के हुन्छ त एसिटिक एसिड प्लस फिनल हुन्छ है अब यहाँ हेर यो मिथानल इथानल र फिनलमा मिथानल इथानल र फिनलमा कुन कम्पाउन्डले कुन ग्रुपले चाहिँ हेलोफर्म टेस्ट दिन्छ त भन त अब तिमी यो कम्पाउन्डलाई चाहिँ तिमी के भन्छ हेलोफर्म सँग राख्दियौ भने हैन यो हेलोफर्म सँग राख्दियौ भने हेलोफर्ममा के हुन्छ हेलोफर्म कसरी बन्छ त हैन हेलोफर्म वाला रिएक्सनमा के हुन्छ त NaOH प्लस I2 रिएजेन्टको रूपमा युज गर्छ हैन यो NaOH प्लस I2 हुन्छ यो NaOH ले के गर्छ त यो एक्वस मिडियममा हुन्छ यो यसले चाहिँ के गर्छ तुरुन्तै हाइड्रोलाइसिस गराइदिन्छ अनि एउटै भाडोमा तिमी यो कम्पाउन्ड राख्यो हैन र के भन्छ हेलोफर्मको पनि रिएजेन्ट राख्यो भने रिएजेन्ट सँग त एक्वस मिडियम हुन्छ त्यसले हाइड्रोलाइसिस गराइदिन्छ हाइड्रोलाइसिसको प्रोडक्ट के आउँछ त यो एसिड प्लस अल्कोहल आउँछ हो भनेपछि अब त्यो अल्कोहलमा कुन अल्कोहलले दिन्छ त इथानलले यति मात्रै सम्झ तिमीहरु अल्कोहलमा इथानलले हेलोफर्म टेस्ट पोजिटिभ दिन्छ मिथानोल किन भएन मिथानल किन भएन मिथानलसँग त हेर त यो मिथानल CH3OH योसँग अल्फा कार्बन छ त छैन त्यही भएर चाहिँ यो हेलोफर्म टेस्ट दिएन ल यति भइसकेपछि हैन व्हाट र व्हिच क्यान्सर आइसक्यो हामीलाई थर्ड क्वेशन क्यान्सर मात्रै आउने के बाँकी छ त प्रोडक्ट है यो हेलोफर्म टेस्टमा के प्रोडक्ट आउँछ हेलोफर्म रिएक्सनमा के प्रोडक्ट आउँछ जस्तै कि एउटा म कम्पाउन्ड लेख्छु बेसिक कम्पाउन्ड तिमीहरु थाहा छैन यो कम्पाउन्डको नाम के हो त एसिटोन एसिटोनले हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन भन त दिदैन हेलोफर्म टेस्ट दिँदैन यहाँ त एउटै मिथाइल दिन्छ नि त अफ कोर्स दिन्छ दिन्छ हैन दिन्छ भने
के दिन्छ त भन त यसको प्रोडक्ट के आउँछ हेलो फर्मको रिएक्सन गरायो भने NaOH प्लस I2 Na2CO3 प्लस I2 अथवा CaOCl2 प्लस H2O हैन यो भयो हाम्रो हेलो फर्मको रिएजेन्ट भयो हेलो फर्मको रिएजेन्ट कुनै एउटा हाल्दा हुन्छ हैन कुनै एउटा हाल्दा यो आयो भने यो हाल्यो भने आइडोफर्म बन्छ है आइडोफर्म बन्छ यो हाल्यो भने क्लोरोफर्म बन्छ हैन अनि त्यसपछि यो हाल्यो भने आइडोफर्म नै बन्छ अथवा एउटा यो NaOH प्लस Br2 यो हाल्यो भने ब्रोमोफर्म बन्छ यसको प्रोडक्ट के आउँछ त हेर त CH3 प्लस R हैन सरी CS3 COONA आइडोफर्म पोजिटिभ टेस्ट आइडोफर्म टेस्ट प्रोडक्टमा के आउँछ त हेर त एउटा CH3 COON हैन कार्बोक्सिलिक एसिडको सल्ट आउँछ र एउटा आइडोफर्म हुन्छ अथवा हेलोफर्म हुन्छ यदि NaOH I2 छ भने CHI3 आउँछ यदि NaOH Br छ भने CHBr3 आउँछ यदि COCl2 छ भने के भन्छ CHCl3 आउँछ त्यसैगरी यो कम्पाउन्डको प्रोडक्ट भन त CH3 CO CH2 CH3 यो कम्पाउन्डले आइडोफर्म टेस्ट हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन पोजिटिभ भन त दिन्छ हैन यो तिमीहरु यसको यो आइडोफर्म टेस्ट पोजिटिभ भनेको मिनिङ बुझेको बुझेन आइडोफर्म यो हेलोफर्म प्रोडक्टमा बन्नु कुन कम्पाउन्डले हेलोफर्म चाहिँ प्रोडक्टमा बनाउँछ त्यो भनेको पोजिटिभ टेस्ट हो ल भन त यसको प्रोडक्ट के आउँछ त भन त अब CHI3 प्लस CH3 CH2 CO Na हामीले यो हेलोफर्मको तेस्रो क्वेशनको एन्सर पनि पाइसक्यो प्रोडक्टमा कसरी लेख्ने के आउँछ प्रोडक्ट व्हाट व्हिच र प्रोडक्ट के हो हेलोफर्म टेस्ट भनेको के हो कसले दिन्छ र के दिन्छ यति भइसक्यो भने हैन हाम्रो यो क्लोरोफर्म टेस्ट चाहिँ यो हेलोफर्म टेस्ट चाहिँ यही सकियो हैन अब तिमीहरु चाहिँ क्वेशन गर्नु घरमा गएर एकचोटी गर्नु सबै क्वेशन चाहिँ मिल्छ त्यो नोट पोइन्ट सम्झिनु हैन त्यसपछि एक्टिभ मिथाइल ग्रुपको छुट्याउन सिक्नु त्यसपछि इथेनोलले चाहिँ हेलोफर्म टेस्ट दिन्छ भनेर कुरा चाहिँ सम्झिनु हैन त्यसपछि प्रोडक्ट लेख राइट त्यो एल्डिहाइड र किटोन टपिकमा हुन्छ कि कुन टपिकमा यो अल्डिहाइड र किटोनमै नै हुन्छ बुझ्यौ तर मेनली चाहिँ अल्काइल हैलाइड बनाउँदाखेरि चाहिँ यो हेलोफर्म टेस्ट पढाइदिन्छ तर यो मेन टेस्ट भनेको यो अल्डिहाइड र किटोन है त हस् हजुर ल अब दोस्रो टेस्ट हामीसँग कुन छ त हामीसँग टोलेन्स टेस्ट यहाँ पनि के गर्ने त व्हाट व्हिच र प्रोडक्ट ल भन त यो टोलेन्स टेस्ट को रिएजेन्टमा के युज गर्छौं हामी व्हाट एमोनिकल सिल्भर नाइट्रेट एमोनियकल सिल्भर नाइट्रेट AgNO3 यसलाई हामी के भन्छ त टोलेन्स रिएजेन्ट भन्छ ले के भन्छ हामी त टोलेन्स रिएजेन्ट भन्छ टोलेन्स रिएजेन्ट तर यो
वास्तवमा चाहिँ टोलेरेन्स रिएजेन्ट केलाई भन्छ भने एउटा स्पेसिफिक टोलेरेन्स रिएजेन्ट भन्नु पर्यो भने केलाई भन्नु यहाँ AgNO3 यो भने के हो AgNO3 प्लस NH4OH हैन यही हैन हजुर दाइ यसको प्रोडक्ट के आउँछ AgOH प्लस NH4NO3 हैन यदि यो एक्सेसमा छ भने फेरि यो के गर्छ त हैन यो एक्वास हुन्छ यो एक्वासमा छ भने फेरि यो AgOH सँग रिएक्सन गर्छ र यसले चाहिँ Ag2O भन्ने कम्पाउन्ड बनाउँछ बुझ्यौ हो यसलाई चाहिँ हामी टोलेरेन्स रिएजेन्ट भन्छौँ वास्तवमा मेन भनेको यदि अप्सनमा तिमीहरुको यदि Ag2O छ भने टिक लाउने भनेको यो Ag2O हो हुन त क्वेशनमा तिम्रो अप्सनमा चाहिँ एमोनियाकल AgNO3 नै हुन्छ र यदि दुईटै छ भने चुज गर्नु पर्यो भने Ag2 र यो टोलेरेन्स टेस्टलाई अर्को के नाम दिएको छ भने भन त मिरर भनेर के भन्छ नि सिल्भर मिरर टेस्ट पनि भन्छ हजुर मिरर टेस्ट पनि भन्छ र एउटा अर्को पनि के छ हामीसँग कम्पाउन्ड छ जसलाई टोलेरेन्स रिएजेन्ट भन्छ जस्तै कि यो AgOH छ भने र यो एक्सेसमा छ भने हैन र यो AgOH र यो NH4OH एक्सेसमा छ भने यहाँ अर्को पनि कम्पाउन्ड बन्छ एउटा AgNH3OH हैन यसको नाम के हो भने त यो डाइअमाइन सिल्भर 1 हाइड्रोक्साइड कम्प्लेक्स कम्पाउन्ड भन्छ कम्प्लेक्स कम्पाउन्ड यसलाई पनि हामी टोलेरेन्स रिएजेन्ट भन्छौँ मेन भनेको यो Ag2 डाइअमाइन सिल्भर के छ दाइ सिल्भर हाइड्रोक्साइड है यो OH हाइड्रोक्साइड व्हाट को क्वेशन आन्सर आइसक्यो हैन व्हाट टोलेरेन्स टेस्ट के हो हैन यो टोलेरेन्स रिएजेन्ट के हो यो के भन्छ त्यसको व्हाट को चाहिँ क्वेशन आन्सर आइसक्यो अब भन त यो कुन कम्पाउन्डले कस्तो कम्पाउन्डले टोलेरेन्स टेस्ट दिन्छ त पोजिटिभ टोलेरेन्स टेस्ट दिन्छ नोट बनेर लेख है नोट बनेर लेख यहाँ those organic compound which contains free aldehyde group or alpha hydroxy ketonic group gives positive tolerance test यति लाइन सम्झिनु यो टोलेरेन्स टेस्टमा कुन कम्पाउन्डले चाहिँ टोलेरेन्स टेस्ट दिन्छ दिदैन भने हैन यति लाइन सम्झिनु यो फ्री अल्डिहाइड ग्रुप एउटा पोइन्ट वर्ड अर्को चाहिँ यो अल्फा किटोनिक ग्रुप यो भनेको मतलब के हो भने जस्तै कि यहाँ हेर H C डबल बोन्ड OH फ्री अल्डिहाइड ग्रुप भनेको यो
भन त यो कम्पाउन्डले टोनेस टेस्ट दिन्छ कि दिँदैन? मेरो त उसको जस्तो त्यस्तो छ। यहाँ अल्डिहाइड ग्रुप प्रेजेन्ट छ त यहाँ त। हो दिन्छ भनेपछि टोनेस टेस्ट दिन्छ। अर्को हेर त यो RCOH पनि अल्डिहाइड ग्रुप छ यहाँ। यसले पनि टोनेस टेस्ट के गर्छ त पोजिटिभ दिन्छ यो। अर्को चाहिँ C6H5 C डबल बोन्ड OH। यो कम्पाउन्ड कुन हो त यो? कुन अल्डिहाइड हो यो? बेन्जल्डिहाइड बेन्जल्डिहाइड हैन, एरोमेटिक हैन यो। एरोमेटिक अल्डिहाइड हो। एरोमेटिक। यसले टोनेस टेस्ट दिन्छ कि दिँदैन? एलिफेटिकले दिन्छ सायद, यसले दिँदैन। यसले पनि दिन्छ है टोनेस टेस्ट, यसले पनि दिन्छ। यहाँ फ्री अल्डिहाइड ग्रुप छ नि त यहाँ, यसले पनि दिन्छ। फेरि एल्डिहाइड ग्रुप कसरी बुझ्दैन एकचोटि त्यो भन्नु? अल्डिहाइड ग्रुप मतलब कि सेपरेट छ यो। जस्तै कि यो हाइड्रोजन योसँग भएको जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन प्रेजेन्ट हुनु पर्यो। जेनरली ओभरअलमा यति बुझ, हरेक अल्डिहाइडले चाहिँ टोलेन्स टेस्ट दिन्छ। र किटोनले के दिन्छ यहाँ हेर न, एकचोटि हेर त। यो CH3 C डबल बोन्ड O CH3 यो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? दिँदैन। किटोन हो दिँदैन, एल्डिहाइड। अल्डिहाइडले मात्रै दिन्छ, किटोनले चाहिँ टोलेन्स टेस्ट दिँदैन। अल्डिहाइडले के भन्छ टोलेन्स टेस्ट दिन्छ, किटोनले टोलेन्स टेस्ट दिँदैन। यदि किटोनले टोलेन्स टेस्ट दिनु पर्यो भने कस्तो किटोन हुनुपर्छ त? यहाँ हेर कस्तो किटोन हुनुपर्छ? पछि होला यस्तो किटोन हुनुपर्छ। र यो भयो किटोन ग्रुप भयो। योसँग अट्याच भएको हाइड्रोजन कार्बनलाई के भन्छ त? अल्फा हाइड्रोजन भन्ने। र यो सरी अल्फा कार्बन भन्ने। र यो अल्फा कार्बनसँग अट्याच भएको OH ग्रुप छ भने के भने हाइड्रोक्सी किटोनिक ग्रुप। अब भन त यसले अल्डिहाइड यसले टोलेन्स टेस्ट पोजिटिभ दिन्छ कि दिँदैन? दिन्छ। दिन्छ है। HC डबल बोन्ड OH कुन कम्पाउन्ड हो यो भन त यो? फर्मिक एसिड अथवा मिथानोइक एसिड हैन। यो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन भन त? पोजिटिभ दिन्छ कि दिँदैन? फ्री अल्डिहाइड ग्रुप छ त यहाँ। अनि OH पनि त छ। अल्डिहाइड ग्रुप हुनु पर्यो कि अल्डिहाइड ग्रुप हुनु पर्यो, अल्डिहाइडको ग्रुप हुनु पर्यो, यति बुझ्न तिमी। भनेपछि यसले पनि टोलेन्स टेस्ट दिन्छ है। फर्मिक एसिडले जस्तै के हेर यो एक्सेप्सनहरु हो के, यो यी स्टुडेन्ट कन्फ्युज हुन्छ, यी स्टुडेन्ट बिगार्छ। त्यही भएर मैले चाहिँ यो नोटमै लेखाइदिन्छु फ्री अल्डिहाइड ग्रुप। नसम्झे पनि यति सम्झिए भने पुगिहाल्यो, अल्डिहाइड ग्रुप हुनु पर्यो, यति कुरा चाहिँ सम्झिनु। जस्तै कि इथानोलमा के थियो? इथानोलमा हेलोफर्म टेस्ट नदिनु पर्ने हो, किनभने यो हेलोफर्म टेस्ट मिल्ने यो मिथाइल एक्टिभ मिथाइलले दिन्छ। र इथानोलमा के कन्डिसन थियो यहाँ हाम्रो? त्यही भएर मैले कन्डिसनमै लेखाइदिएको छु। यो कम्पाउन्डले अक्सिडेसन गर्यो भने यो कम्पाउन्डमा चाहिँ कन्भर्ट हुन्छ कि, त्यही भएर इथानोलले के भन्छ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ। त्यस्तै कुरा यहाँ सम्झिने कि त्यहाँ हेलोफर्म पर्दाखेरि इथानोलले दिएको थियो के भन्छ पोजिटिभ टेस्ट, यहाँ चाहिँ फर्मिक एसिड। RCOOH यसले दिन्छ कि दिँदैन? दिँदैन यो कार्बोजाइलिक एसिड हो। यो यहाँ चाहिँ फ्री अल्डिहाइड ग्रुप छँदै छैन, यसले चाहिँ दिँदैन। अल्डिहाइडले दिन्छ, किटोनले दिँदैन है, यसरी सम्झिनु। अल्डिहाइडले दिन्छ, किटोनले दिँदैन। यदि किटोनले पनि दिनु पर्यो भने हैन, कस्तो किटोनले दिन्छ त? अल्फा हाइड्रोक्सी भएको हाइड्रोक्सी किटोन। त्यसपछि फर्मिक एसिडले दिन्छ।
यति भइसक्यो भने म स्लाइड चेन्ज गर्छु, अगाडि बढ्छु। ल भने यो ग्लुकोजले दिन्छ कि दिँदैन? दिन्छ, फ्रुक्टोजले दिँदैन किनभने एल्डिहाइड ग्रुप हुन्छ ग्लुकोजसँग। ग्लुकोजमा चाहिँ फ्री अल्डिहाइड ग्रुप हुन्छ के, त्यही भएर चाहिँ यो ग्लुकोजले दिन्छ। र यो फ्रुक्टोजले दिन्छ कि दिँदैन? दिँदैन, किटोन ग्रुप हुन्छ। दिँदैन हैन। ल ठिकै छ, तिमीले भनेको चाहिँ दिएन, तिमीले भनेको अनुसार चाहिँ दिएन। म चाहिँ एकचोटि स्ट्रक्चर ड्र गर्छु, त्यसपछि तिमी मलाई भन्नु दिन्छ कि। ल भन त दिन्छ कि दिँदैन? यो भयो किटोन, दिन्छ। यो भयो किटोन, यो अल्फा कार्बन भएन? अल्फासँग हाइड्रोक्सी ग्रुप, हाइड्रोक्साइड ग्रुप जुडेको छ कि छैन? भनेपछि भएन अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप। सर एकचोटि अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप चाहिँ बुझाइदिनुहोस् न। अल्फा हाइड्रोक्सी है। ल यसको लागि चाहिँ क्लासिकल इक्जाम्पल के छ हाम्रो त पछाडिपट्टिको यहाँ हेर, यो भयो हाम्रो किटोन ग्रुप है, भयो किटोन ग्रुप। किटोन ग्रुपसँग आएको सँगै अट्याच भएको कार्बनलाई के भन्ने त हामी अल्फा कार्बन भन्छ। अनि यो अल्फा कार्बनसँग यदि OH ग्रुप अट्याच छ भने यसलाई के भन्ने त अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप भन्ने। सिम्पल। ल भन त यो फ्रुक्टोजमा, यो फ्रुक्टोजको स्ट्रक्चर हो। यो फ्रुक्टोजमा अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप छ कि छैन? छ। त्यही भएर चाहिँ यो फ्रुक्टोजले पनि दिन्छ। अब चाहिँ यति अहिले बुझिसक्यो हामी हैन, कुन कुन कम्पाउन्डले दिन्छ, कुन कुन कम्पाउन्डले दिँदैन। दोस्रो क्वेशनको एन्सर हाम्रो आइसक्यो। तेस्रो क्वेशनको एन्सर के हो त? प्रोडक्ट। कसरी यो टोलेन्स टेस्ट पोजिटिभ भनेको के हो त? के प्रोडक्टमा के आउँछ? प्रोडक्ट कसरी लेख्ने यहाँ हेर। क्लासिकल इक्जाम्पल लिन्छु म अल्डिहाइड, कुनै अल्डिहाइड है, कुनै अल्डिहाइड। कुनै अल्डिहाइडलाई यो Ag2O सँग टोलेन्स रिएजेन्टसँग रिएक्सन गराउँ, के प्रोडक्ट आउँछ भन त? RCOOH प्लस 2Ag, यो सिल्भरको चाहिँ PPT आउँछ। त्यही भएर चाहिँ यसलाई साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ। साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ। किनभने जुन बिकरमा तिमी यो टेस्ट गर्छौ हैन, त्यो बिकरमा जो सिल्भर PPT आउँछ, त्यो PPTले चाहिँ त्यो बिकर के हुन्छ त साइनी हुन्छ, साइनी नेचरमा हुन्छ। हो त्यही भएर चाहिँ साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ, किनभने सिल्भरको PPT आउँछ। र यो यहाँ तिमीहरु कन्फ्युज भएर यो कार्बोजैलिक एसिड हैन हेर, टोलेन्स टेस्ट हैन, यो टोलेन्स रिएजेन्ट जुन छ नि, यो अक्सिडाइजिङ रिएजेन्ट है, अक्सिडाइजिङ रिएजेन्ट। है त, यो चाहिँ अक्सिडाइजिङ रिएजेन्ट। अब मलाई भन्नु त, जेनरल कुरा छ, कुनै पनि अल्कोहललाई तिमी केमा कन्भर्ट हुन्छ? अल्कोहललाई अक्सिडेसन गर्यो भने सम्झिराख्यो तिमीहरु, अल्डिहाइड अथवा किटोनमा कन्भर्ट हुन्छ। अल्डिहाइड अथवा किटोनमा कन्भर्ट हुन्छ। र यो अल्डिहाइड र किटोनलाई अक्सिडेसन गर्यो भने कार्बोजेनिक एसिडमा कन्भर्ट हुन्छ। कार्बोजेनिक एसिड।
अक्सिडेसन रिएक्सन सरी यसको और अक्सिडेसन हजुर बोलेको एकदम अरु चाहिँ रोकी रोकी आएको छ साउन्ड क्लियर आएन दाइ क्या अहिले कस्तो छ भन त साउन्ड अब अहिले ठिक छ अब ठिक आउन अहिले ठिक छ हैन मैले के भनेको अहिले चाहिँ मैले के भने तिमीहरुलाई यो जेनरल कुरा हो यो अल्कोहललाई तिमी रिडक्सन सरी अक्सिडेसन गर्यो भने अल्डिहाइड कीटोन बन्छ अल्डिहाइड कीटोनलाई अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक एसिड बन्छ र कार्बोक्सिलिक एसिडलाई अक्सिडेसन गर्यो भने प्रोडक्ट हुँदैन किनभने यो कार्बोक्सिलिक एसिड अक्सिडेसन रिएक्सनमा जाँदै जाँदैन एउटा दुईटा मात्रै जान्छ अरु बादमा के चाहिँ यो कार्बोक्सिलिक एसिड अक्सिडेसन रिएक्सनमा जाँदैन ल यहाँ हेर त यहाँ चाहिँ हामीसँग के छ त अल्डिहाइड छ र मैले अहिले भर्खर के भनेको यो टोलेन्स रिएजेन्ट कस्तो नेचर हुन्छ त्यसको अक्सिडाइज भनेपछि अक्सिडेसन गर्छ अक्सिडेसन गर्यो भने अल्डिहाइडको अक्सिडेसनमा के आउँछ त कार्बोक्सिलिक एसिड आउँछ हो यो सिल्भर मिरर यो सिल्भरको चाहिँ पीपीटी आउनु भनेको चाहिँ पोजिटिभ टोलेन्स टेस्ट पोजिटिभ टोलेन्स टेस्ट सिल्भरको पीपीटी आउनु भनेको पोजिटिभ टोलेन्स टेस्ट अर्को रिएक्सन हेर HCOOH यो के हो त भन त यो यसको नाम के हो फर्मिक एसिड फर्मिक एसिड फर्मिक एसिडले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन दिन्छ दिँदैन होला काम हुन्छ फर्मिक एसिडले भर्खर पढेन तिमी कति छिटो बिर्सिन्छ हेर त यो दिन्छ नि दाइ एच यहाँ अल्डिहाइड ग्रुप छ नि यहाँ यो हो भनेपछि फर्मिक एसिडले टोलेन्स टेस्ट दिन्छ यदि फर्मिक एसिडले टोलेन्स टेस्ट दियो भने यसलाई के गर्छ त अक्सिडाइज गर्छ हैन मैले अहिले भर्खर के भनेको छु तिमीहरुलाई दाइ तपाईले भन्नुभयो कार्बोक्सिलिक मतलब एसिडलाई अक्सिडाइज गर्न मिल्दैन रे फेरि यसले कसरी दियो त्यही कन्फ्युज भयो हैन एसिड चाहिँ अक्सिडेसनमा जाँदैन तर एक दुईटा एसिड जान्छ हो त्यो एक दुईटा मात्रै यो पनि हो र यो अक्सिडाइज भएर चाहिँ कार्बन डाइअक्साइड दिन्छ कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ र अर्को चाहिँ यो सिल्भर मिररको चाहिँ यो पीपीटी सिल्भरको चाहिँ पीपीटी आउँछ हो यो सिल्भरको पीपीटी आउनु भनेको नै टोलेन्स टेस्ट पोजिटिभ हो बुझ्यौ यति क्लियर छ भने हैन अब चाहिँ हामी अलिकति ल भन त यो CHOH होल 4 र यो CH2OH यो कम्पाउन्ड के हो भन त यो कुन कम्पाउन्ड हो यो ग्लिसरल हो कि के भन्छ यो ग्लुकोज हो यो हैन यसलाई तिमी ओपन गर्यो भने हैन मैले त्यति लामो नलेखेर CHOH को चाहिँ होल 4 गर्दिएको छु यहाँ हैन 4 चोटी भनेपछि यो चाहिँ ग्लुकोज हो यो ग्लुकोजले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन दिन्छ हैन यो चाहिँ के भन्छ हामीसँग अल्डिहाइड ग्रुप छ दिन्छ यहाँ यो अल्डिहाइड कम्पाउन्ड हो दिन्छ दियो भने के हुन्छ यो अल्डिहाइड ग्रुपमा केमा कन्भर्ट हुन्छ त एसिडमा हुन्छ हैन अक्सिडेसन हुन्छ यहाँ चाहिँ अक्सिडेसन हुन्छ CHOH हैन 4 र CH2OH यो कम्पाउन्डको नाम के हो भन त यसको नाम चाहिँ ग्लुकोनिक एसिड प्लस सिल्भरको चाहिँ पीपीटी
यो सुक्रोज चाहिँ सुक्रोज कम्पाउन्ड टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? सुक्रोज के केले मिलेर बनेको हुन्छ भन त? कार्बन हाइड्रोजन अक्सिजन हैन के को यो सुक्रोज बनेको डाइसेक्राइड हैन यो? हजुर हजुर कुन मोनोसेक्राइड मिलेर बनेको हुन्छ? ग्लुकोज प्लस फ्रुक्टोज र ग्लुकोज पनि पोजिटिभ गर्छ हैन, पोजिटिभ टेस्ट दिन्छ, यो पनि पोजिटिभ टेस्ट दिन्छ, तर टोलेन्स टेस्ट नेगेटिभ दिन्छ। तर हजुरको फेरि स्वर काटेको छ। एकैछिन अब हेर त अहिले मैले के भनेको अहिले भर्खर हैन, सुक्रोज चाहिँ डाइसेक्राइड हो, के केले बनेको हुन्छ त? ग्लुकोज प्लस फ्रुक्टोजले बनेको हैन, यो मोनोसेक्राइड हो। ग्लुकोज पनि पोजिटिभ टोलेन्स टेस्ट दिन्छ, फ्रुक्टोज पनि पोजिटिभ टोलेन्स टेस्ट दिन्छ, तर सुक्रोज चाहिँ दिँदैन। सुक्रोज चाहिँ टोलेन्स टेस्ट दिँदैन, त्यही भएर चाहिँ सुक्रोजलाई के भन्छ हामी त? नन रिड्युसिङ सुगर भन्छ। र यो दुईटै के हो त? यो हाम्रो रिड्युसिङ सुगर हो। टोलेन्स टेस्ट पनि हाम्रो सबै टोलेन्स टेस्टमा चाहिँ हामीले तीनटै कुरा पढिसक्यौँ हैन, वाट, विच र प्रोडक्ट। रिजन चाहिँ फेरि एल्डिहाइड ग्रुप नभएर हो कि? यहाँ चाहिँ के जुन यहाँ मैले यसको रिजन चाहिँ के हुन्छ, यो फ्रुक्टोज चाहिँ यो बाइन्ड गर्ने बेलामा यो OH र अर्को यो ग्लुकोजको एचसँग यो वाटर निस्किन्छ, र यहाँ चाहिँ के भन्छ यो किटोनिक ग्रुप भएको कारणले चाहिँ फ्री अल्डिहाइड ग्रुप त्योमा चाहिँ लस हुन्छ। यहाँ चाहिँ किटोनिक ग्रुप लस हुन्छ, यो अल्फा हाइड्रोक्सी ग्रुप लस हुन्छ, त्यही भएर चाहिँ यो सुक्रोज चाहिँ नन रिड्युसिङ सुगर हो। स्ट्रक्चर ड्र गरे पनि हुन्छ, अब त्यो कम्प्लेक्सतिर किन जाने प्रकारको स्ट्रक्चर ड्र गर्ने? ल टोलेन्स टेस्टमा पढ्नुपर्ने भने हाम्रो यति मात्रै थियो हैन। टोलेन्स टेस्ट हाम्रो सक्यो है। अब नेक्स्ट टेस्ट कुन हो हाम्रो भन त? फेलिङ टेस्ट। आज कति बजेसम्म क्लास हुन्छ? फेलिङ टेस्ट यो फेलिङ्स पढेर हैन, फेलिङ्स र बेनिडिक्ट पढेर त्यसपछि चेन्ज गर्ने। फेलिङ्स अलिकति सजिलो छ, एकदम सजिलो छ। अब भोलि गरौँ न। फेलिङ्स आजलाई धेरै भयो। भोलि गरौँ सर। भयो दाइ, ए उ त भइसक्यो। लगभग रेकर्डिङ मात्र हो। Recording stopped. ल हुन्छ, ठिकै छ। बोरिङ टाइमको फिल आइरहेछ दाइ। बोरिङ टाइपको आज फिल भइरहेछ किन? पहिला पढेको थिएन यो टोलेन्स हेलोफर्म क्लोरोफर्म सबै याद गर्दाखेरि अलिक गाह्रो पर्यो सर। त्यही भएर दाइ यो ट्रिक चाहिँ राम्रो लाग्यो के, मेथड चाहिँ राम्रो पढ्ने के। यसो पढाएको भए मलाई त अर्गानिक केमिस्ट्री नै गाह्रो लाग्छ, अरू कुरा के भन्नु। यसो टेस्टहरू छुट्टै छ नि, धेरै राम्रो लाग्यो के, बुझ्न सजिलो भइरहेछ। त्यही भएर चाहिँ मैले यो सबैलाई एकै ठाउँमा पारेर पढाएको छु। त्यो फिजिक्समा हैन, सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन यदि एकै ठाउँमा यदि पढाइदियो भने कति सजिलो हुन्छ हेर त हैन। हरेकको छ सिरिज कम्बिनेसन, के भन्छ अनि प्यारलल कम्बिनेसन हरेक ठाउँमा पढ्नुपर्छ। त्यही भएर चाहिँ मैले यो सबैलाई चाहिँ एक ठाउँमा गरेर चाहिँ तिमीहरूलाई कोसिस गरेर चाहिँ पढाउने। नबुझ्नु मैले लाग्दैन यो छैन है। क्लोरोफर्म टेस्ट हाम्रो याद फोन जमानाको पर्छ। माइक अफ गर है। यो हेलोफर्म टेस्टमा हैन दुईटा कुरा सम्झे पुग्छ हैन। यो CH3 C डबल बोन्ड O CH CH3 र यो OH हैन, यति कुरा सम्झे पुग्छ। र एक्सेप्सन जुन छ हाम्रो हैन, त्यसको रिजन पनि मैले एक्सप्लेन गरिदिएको छु। र एक्सेप्सन चाहिँ हेर्ने। हेलोफर्म टेस्ट सक्यो, यति हो हेलोफर्म टेस्टमा। त्यसपछि के थियो हाम्रो टोलेन्स टेस्ट थियो।
टोलेन्स टेस्टमा के पनि हैन, फेरि अल्डिहाइड जुनसुकै अल्डिहाइडले दिन्छ, हरेक अल्डिहाइडले दिन्छ। किटोनले कुन दिन्छ त, कुन किटोनले अल्फा हाइड्रोक्सी किटोन, अल्फा हाइड्रोक्सी भनेको यो किटोन सक्यो। टोलेन्स टेस्ट पनि हाम्रो यति हो। हामीले मेन थाहा हुनुपर्ने कुरा भनेको मैले भने नि त 3टा क्वेशन, व्हाट, व्हिच र प्रोडक्ट। दाइ यो प्राइमेरी अल्डिहाइडले मात्रै दिन्छ कि सेकेन्डरी अल्डिहाइडले नि दिन्छ यो? प्राइमरी अल्डिहाइड पनि बाबु प्राइमरी सेकेन्डरी हुन्छ त। एक दुईवटा अरु ग्रुप एड भएको त्यो हुँदैन? CH-हरू भएको हैन अल्डिहाइडमा चाहिँ हुँदैन है। प्राइमरी सेकेन्डरी टर्सरी चाहिँ हामीले अल्डिहाइडमा पर्दैन। अल्कोहलमा चाहिँ प्राइमरी सेकेन्डरी टर्सरी हुन्छ। अमाइन पनि छ। बुझ्यो? अनि उता अमाइन्समा है, अल्डिहाइडमा चाहिँ अल्डिहाइड किटोन कार्बोक्सिलिक एसिड यिनीहरुमा चाहिँ हुँदैन। किन हुँदैन भने यिनीहरु त टर्मिनल फंक्शनल ग्रुप हो नि त, यिनीहरु बीचमा आउँदै हुँदैन, बीचमा नआउने फंक्शनल ग्रुप हो यिनीहरु। जस्तै मैले भन्न खोजेको कि दाइ त्यो आर ग्रुप छ नि यता, त्यसमा 2-3 वटा कार्बनहरु भयो भने त्यो ब्रान्च चेनहरु निस्किन्छ नि, त्यस्तो हुँदाखेरि दिन्छ कि नै भन्न खोजेको कि। ए जस्तै यहाँ भनेको आर को ठाउँमा एउटा कार्बन अनि 2-3 वटा अरु के। ल हेर ठीक छ, मैले चाहिँ अल्डिहाइडको चाहिँ एउटा एक्जाम्पल लेखे यहाँ, CH3 CH2 CH हैन। अब यो कार्बनले दिन्छ कि दिँदैन, तिमीले यो अल्डिहाइडले दिन्छ कि दिँदैन भन त? यसले त दिन्छ। यसले चाहिँ यो चाहिँ पोजिटिभ टोलेन्स टेस्ट दिन्छ यो। त्यसपछि CH3 हैन, CH र CH, यो अल्डिहाइडको नेचर यहाँ चेन्ज भयो त, यहाँ पनि त प्राइमरी र सेकेन्डरी थोरै नै भन्ने हो हैन। अल्डिहाइड त जहिले पनि टर्मिनल फंक्शनल ग्रुप हो, यो बीचमा आउँदै आउँदैन, यो जहाँ छ त्यहाँबाट चेन स्टार्ट हुन्छ। यो भयो हाम्रो पेरेन्ट चेन। अल्डिहाइड भएपछि पुग्यो यता जतिवटा ब्रान्च भयो नि त्यो मतलब भएन नि त। अल्डिहाइड भयो पुग्यो, अल्डिहाइडले चाहिँ टोलेन्स टेस्ट दिन्छ, किनकि अक्सिडाइज हुने ग्रुप चाहिँ यो हो, CH हो। यो चाहिँ अक्सिडाइज हुन्छ, यो चाहिँ अक्सिडाइज भएर एसिडमा कन्भर्ट हुन्छ। मैले के भने टोलेन्स टेस्ट पोजिटिभ हुनुको मतलब के हो? सिल्भर मिरर आउनु हैन, मतलब कि त्यो सिल्भरको पीपीटी बन्नु। र त्यो सिल्भरको पीपीटी कसरी बन्छ त? त्यो अल्डिहाइड चाहिँ अक्सिडाइज भएर, यो Ag2O ग्रुप चाहिँ यो Ag2 ग्रुप अक्सिडाइज भएर यसले चाहिँ अक्सिडाइज गर्छ अरुलाई, यो चाहिँ रिड्युस भएर यो चाहिँ रिड्युस हुन्छ, किनभने यो अक्सिडाइजिङ एजेन्ट हो। र अक्सिडाइजिङ एजेन्ट केलाई भन्छ त हामी हैन? जो चाहिँ अरुलाई अक्सिडाइज गर्छ, आफू चाहिँ के हुन्छ त? रिड्युस हुन्छ। र यो CHO चाहिँ एसिडमा कन्भर्ट हुन्छ अक्सिडाइज भएर। सक्यो, यति हो। यो समरी भनेको हाम्रो दुईटा टेस्टको यति हो। ल एउटा न्युक्लियोफाइलको क्वेशन गर्नु। भन त कुन क्वेशन हो? Which of the following can act as nucleophile? BF3, FeCl3, ZnCl2, BF3, FeCl3, ZnCl2, C2H5MgBr। है डी नम्बरको C2H5MgBr हैन। ल मैले न्युक्लियोफाइलमा के पढाएको छु तिमी भन त पहिला। न्युक्लियोफाइलमा मैले के भनेको छु? व्हाट इज न्युक्लियोफाइल? नेगेटिभ रिच किन होला? इलेक्ट्रोन रिच स्पेसिस हैन। हजुर, इलेक्ट्रोन रिच स्पेसिस त्यो ऑक्टेट पूरा हुनु पर्यो। ऑक्टेट हो। ल भन, यो चाहिँ BF3 के हो? यो इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? BF3 चाहिँ इलेक्ट्रोफाइल हो। बोरोनको आउटरमोस्टमा कतिवटा इलेक्ट्रोन? 5 वटा। अनि त्यो ठीक छ, 3टा इलेक्ट्रोन है। बोरोनको 2 र 3 र अर्को चाहिँ एउटा इलेक्ट्रोन फ्लोरिनसँग शेयर गर्यो भनेपछि कतिवटा इलेक्ट्रोन भयो त? 6 वटा इलेक्ट्रोन भयो। यो इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डेफिसिएन्ट हो? यो डेफिसिएन्ट हो। यो डेफिसिएन्ट हो। पछि यो के भयो त? इलेक्ट्रोफाइल भयो। FeCl3 के हो? यो इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? यो पनि इलेक्ट्रोफाइल हो। भन त? इलेक्ट्रोफाइल हो।
तिमीहरूलाई यति अहिलेसम्म त यहाँ योसँग गरियो फाइल योसँग चाहिँ डी अर्बिटल हुन्छ यो इन्कम्प्लिट यो जेरेनसिएल2 के हो यो इलेक्ट्रोफाइल कि न्यूक्लियोफाइल यो पनि इलेक्ट्रोफाइल हो भनेपछि के बच्यो त डी नम्बर बच्यो तर डी नम्बर कसरी भयो मलाई त्यही आएन मैले त्यसरी नै आन्सर लगाएको थिएँ तर कन्फर्म भयो कसरी हुन्छ भने यहाँ यो एमजी सँग र यो म्याग्नेसियम हैन र यो बीआर यहाँ छ बघ त्यसलाई ब्रेक डाउन गरेर गर्नुपर्छ कि कसो हो त E2S5 MgBr है यो बीआर सँग हाम्रो लोन पेयर हुन्छ कि हुँदैन भन त हुन्छ हुन्छ हैन एउटा चाहिँ 7 वटा इलेक्ट्रोन हुन्छ एउटा इलेक्ट्रोन चाहिँ यो Mg सँग बोन्ड बनाएको हुन्छ यो C2S तिमी यहाँ कन्फ्युज भयो कि यो C2S5 यो Mg सँग बोन्ड बनाएको हुन्छ के त्यही कन्फ्युज भयो त मलाई यो अरु योसँग चाहिँ प्रशस्त मात्रामा लोन पेयर छ हेर त इलेक्ट्रोन रिच भएको यो इलेक्ट्रोन डेफिसिएन्ट भयो रिच भयो अब त्यसो भयो नि त न्यूक्लियोफाइल भयो नि त यो हजुर हजुर थ्यांक यू दाइ अर्को भन्नु त अर्को केही क्वेशन छ कुनै एउटा भन्छु दाइ क्वेशन बुझाइदिनु है यो मैले बुझ्दैन के भन त द अर्डर अफ डिक्रिजिङ स्टेबिलिटी अफ द कार्बाइन पक्का पक्का त अप्सनमा लेख्छु है ल भन अप्सनमा के छ CH3 होल 3 C माइनस CH3 होल 3 C माइनस अप्सन बी मा C माइनस के भन अप्सन बी मा के CH3 होल 2 CH माइनस अर्को भन CH3 CH2 माइनस CH3 CH2 माइनस अनि C6H5 CH2 माइनस C6H5 CH2 माइनस CH2 माइनस ल राम्रो क्वेशन हो यो क्वेशन के हो त अर्डर अफ कार्बायनाइनको डिक्रिजिङ अर्डर हैन हजुर डिक्रिजिङ अर्डर भनेपछि सबभन्दा बढी कुन त्यसपछि कुन त्यसपछि ल कार्बायनाइन तिमीलाई भने यसरी क्वेशन सल्भ गर्ने टेक्निक हो भन्छ यो कार्बायनाइन इलेक्ट्रोन रिच स्पेसिस हो कि इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिस इलेक्ट्रोन डेफिसिएन्ट त्यसले इलेक्ट्रोनहरु विथड्र गर्छ नि हैन कार्बायनाइन कसरी इलेक्ट्रोन कार्बायनाइन सँग यहाँ छ यहाँ माइनस चार्ज छ माइनस चार्ज मैले के भनेछु माइनस चार्ज लो पाइ बोन्ड यो तीनटै भनेको इलेक्ट्रोन रिच स्पेसिस हो रिच स्पेसिस इलेक्ट्रोन रिच स्पेसिस हैन हो इलेक्ट्रोन रिच स्पेसिस छ र योसँग अट्याच भएको यहाँ यसलाई म ओपन गर्छु है र योसँग अट्याच भएको जुन ग्रुप छ CH3 यो कस्तो ग्रुप हो यो इलेक्ट्रोन विथड्रइङ प्लस आई ग्रुप हो कि माइनस आई ग्रुप हो यो प्लस आई हो प्लस आईले के गर्छ इलेक्ट्रोन विथड्र गर्छ कि इलेक्ट्रोन दिन्छ हो इलेक्ट्रोन दिन्छ यसले हेर त यो अलरेडी इलेक्ट्रोन रिच स्पेसिस हो अलरेडी यो इलेक्ट्रोन र अझै यो तीन जना मिलेर चाहिँ यसलाई अझै इलेक्ट्रोन अझै दिइराछ अनि त के भयो त यो अनस्टेबल हुन जान्छ कि स्टेबल हुन जान्छ अनस्टेबल हो अनस्टेबल हुन जान्छ अनस्टेबल हुन जान्छ मैले तिमीलाई कार्बायनाइनको स्टेबिलिटी अर्डर के पढाएको थिएँ प्राइमरी ग्रेटर देन टर्सरी ग्रेटर देन सेकेन्डरी ग्रेटर देन टर्सरी सबभन्दा बढी स्टेबल कुन त प्राइमरी र त्यो यो भयो हाम्रो टर्सरी यो भयो हाम्रो सेकेन्डरी यो भयो हाम्रो प्राइमरी यो तीनटामा सबभन्दा बढी स्टेबल कुन भन त सी नम्बर सबभन्दा बढी स्टेबल अहिलेको लागि यति यो तीनटामा चाहिँ यो तीनटा एक भेराइटीको छ त्यही भएर यो तीनटामा चाहिँ पहिला कम्पेयर गरे CB र A CBA हुन्छ CBA हैन यो तीनटा बुझिसक्यो किनभने यहाँ चाहिँ तीनवटा प्लस आई ग्रुप छ हैन यसले चाहिँ झन स्टेबिलिटी घटाइदिन्छ यहाँ चाहिँ दुईटा प्लस आई ग्रुप हैन यो बुझिसक्यो तिमी प्लस आई ग्रुपले के गर्छ त प्लस आई ग्रुप इज इन्भर्सली प्रोपोर्शनल टु स्टेबिलिटी अफ कार्बायनाइन अब हेर यो हाम्रो डी नम्बरको अप्सनमा के छ डी नम्बरको अप्सनमा हेर CH2 माइनस है यो के हो त यो बेन्जाइल कार्बायनाइन अब भन त यो माइनस चार्ज रिजोनेन्समा जान्छ कि जाँदैन
जान्छ लजिकली हेर्ने के कुन त्यो हेरिहाल्ने होला मैले रिजोनेन्स कन्जुगेसनको मैले टाइप्स पढाएको छु हैन यहाँ त डबल बोन्ड सिंगल बोन्ड र यहाँ के छ यो नेगेटिभ चार्ज भनेपछि के हो यो कन्जुगेटेड सिस्टम कि अनकन्जुगेटेड सिस्टम कन्जुगेटेड सिस्टम हो कन्जुगेटेड सिस्टम भएपछि के भयो त यो यहाँ चाहिँ के हुन्छ त रेजोनेन्स भइसकेपछि त्यो के हुन्छ त्यो स्ट्रक्चर बडी स्टेबल कि कम स्टेबल बडी स्टेबल र यदि मैले रेजोनेन्स र इन्डक्टिभ इफेक्टमा कम्पेयर गरे भने कसले जित्छ रेजोनेन्स जित्छ कि इन्डक्टिभ जित्छ रेजोनेन्सले जित्छ भनेपछि अब भन्छ सबभन्दा बडी स्टेबल कुन भयो डी डी है डी सी बी ए मलाई जहाँसम्म लाग्छ यो नोटकै कुरा हो नोटकै तिमीले भन्यो हैन सोध्यौ हजुर यो नोटैमा छ यो क्वेशन हाम्रो गरे नोटमै छ यो बुझ्यो भाइ कसले सोधेको थियो भन्न त बुझ्यो दाइ बुझ्यो हैन ल आज चाहिँ अब यही इन्ड गरौँ हैन भोलि चाहिँ तिमीहरु पढेर आऊ है एकचोटी सबै टेस्ट भोलि चाहिँ सकाइदिनु पर्छ कि भोलि